नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सुरुवातमा हेडलाइन्स। रूपन्देहीको कोटहीमाई गाउँपालिकामा सुरु भएको पक्की गारो र जस्ताको छानो अभियान अझै पूरा भएन। गाउँपालिका अध्यक्षकै छोरालाई ठेक्का, सेवाग्राहीलाई रकम पाउन हैरानी। वीरगञ्ज स्थित नारायणी अस्पतालको हाताभित्र नियम विपरीत साझा औषधि पसल सञ्चालन, अस्पताल प्रशासन नै बेखबर। इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा व्यावसायिक उडान सुरु, तारा एयरले भर्यो पहिलो उडान। र इँटा उद्योग सञ्चालनमा आएपछि दैलेखको चामुण्डा, बिन्द्रा सैनी र दुल्लु नगरवासीको दिनचर्या फेरियो। गाउँघरमै रोजगारी पाएपछि विदेश जाने युवाको सङ्ख्यामा पनि कमी। अब न्युज विस्तारमा। रूपन्देहीको कोटहीमाई गाउँपालिकाले कच्ची गारो र खरको छानो हटाउने नीति बनायो। केन्द्र सरकारको तराई मधेस समृद्धि कार्यक्रमसँगको सहकार्यमा समपूरक कोषबाट बजेट पनि छुट्यायो। विपन्न घर परिवारलाई राहत दिने गरी 1 वर्ष अघि थालिएको यो योजनाले अहिलेसम्म मूर्त रूप पाउन सकेको छैन। गाउँपालिका अध्यक्षकै छोराको ठेकेदार कम्पनीलाई काम जिम्मा दिएपछि 6 महिनामा सकिनुपर्ने काम 14 महिनासम्म पनि अधुरै छ। कोटहीमाई गाउँपालिका कुटसरकी वृद्धा रविकुन निशा फुसको छानो भएको घरमा 9 जना परिवार सहित बसिरहेकी थिइन्। गत वर्ष माघमा गाउँपालिकाले उसको घरको ठाउँमा पक्की दिवाल भएको घर बनाइदिने भएपछि खुसी हुँदै उनले घर भत्काइन्। 1 महिनामा तयार हुने र त्यसपछि पक्की घरमै बस्ने सपना देखेकी रफिकुनले 1 वर्ष बितिसक्दा पनि नयाँ घर पाएकी छैनन्। कुल परिवार भैंसी लेके। ये कब से बना था आपके घर? माघ से गिरा। माघ में गिरौले हैं क्या गिरौले वाले कैसे बना दी हैं? कि बनाते हैं अब सब यह कहीं कि छल जल्दी आई 8 दिन में आई बना वो देख लो कौन समय बीती फुवार आई। रफिकुनको जस्तै खराब अवस्था छ सोही गाउँका समसुद्दिन मुसलमानको। माटोको भित्ता र फुसको छानो भएको उनको घर जुनसुकै बेला पनि भत्किएला जस्तो देखिन्छ। 1 महिनामै निर्माण सक्ने भनेर गत वर्ष घर निर्माण सुरु गरिएको थियो, तर निर्माण सुरु भएको केही दिनदेखि उनले ठेकेदारको मुखै देखेका छैनन्। कि 1 महीना के अंदर घर बन जाए। अब ठेकेदार तब से अहिले न आए। अब यह देखा घर ही हमार हो। बहुत परेशानी बा सर, देखबे कल दबाल उबाल सब गिर गइल बा, बहुत परेशानी बा। रफिकुन र समसुद्दिन प्रतिनिधि पात्र मात्र हुन्। कोटहीमाई गाउँपालिकामा निर्माण थालिएका 24 घर परिवारको अहिले बेहाल छ। तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत कोटहीमाई गाउँपालिकाले केन्द्र सरकारको 50 लाख र आफ्नो 40 लाख लगानीमा विपन्न परिवारको लागि घर निर्माण अघि बढाएको थियो। गाउँपालिकाका अध्यक्ष चन्द्रभूषण यादवका छोरा विकास यादव प्रोपराइटर रहेको अंशुमान निर्माण सेवाले 61 लाख रुपैयाँमा 24 वटा घर बनाउने ठेक्का पाएको छ। 2078 जेठ 25 भित्र सम्पन्न गर्ने गरी 77 मङ्सिर 8 गते गाउँपालिका र निर्माण कम्पनी बीच सम्झौता भएको थियो। समयमै काम सम्पन्न नभएपछि 2078 कार्तिक 25 सम्मका लागि पहिलो पटक म्याद थपियो, तर घर बनेनन्। अहिले फेरि गाउँसभाले निर्णय गर्दै चैतसम्मको म्याद थपिदिएको छ। चैतभित्रमा घर नबनाए निर्माण कम्पनीलाई कारबाही गर्ने गाउँपालिका बताउँछ। कोभिडको कारणले सम्पन्न गर्न सकिएन भन्ने कुरा आएको छ। त्यसो भएर चाहिँ त्यो कारणले हो भनेर हामीले अहिले चैतसम्म म्याद गाउँसभाबाट थपेका छौँ र यदि चैतसम्म उहाँहरूले सम्पन्न गर्न सक्नु भएन भने उहाँहरूलाई हामीले कारबाहीको दायरामा ल्याउँछौँ। निर्माण कम्पनीले कामै नगरी ठेक्का रकमको 54% अर्थात् 33,33,000 रुपियाँ भुक्तानी लिइसकेको छ। निर्माण भइरहेका घर पनि गुणस्तरहीन भएको गुनासो वडाध्यक्षले नै गरेका छन्। अध्यक्षकै छोरालाई जिम्मेवारी दिएकाले अनुगमन प्रभावकारी नभएको कोटहीमाई गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष हनुमान यादवको भनाइ छ। ई जौन बा गाउँपालिका छुटिया गए भाई गलती गाउँपालिका मेयर के हो, उन्हें तो फटाफट बना देवे चाहिए कि जनता सुखी तो हम मेयर हो के भी सुखी।
अब मेयर दाल भात खाएं, हम दाल भात खाएं, आज की जनता वही छटपटाए, भूखे मरे, हमर को राजनीति बेकार हो। रूपन्देहीको दक्षिणी क्षेत्रका स्थानीय जनप्रतिनिधि गैर जिम्मेवारी हुँदा अधिकांश विकास निर्माणका काम गुणस्तरहीन हुने गरेको स्थानीयको गुनासो छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट विवेक विश्वकर्माको रिपोर्ट। धनुषाको बटेश्वर गाउँपालिकामा निर्माणाधीन 10 शैय्याको अस्पताल भवनमा मापदण्ड विपरीत 2 नम्बर इँटाको प्रयोग भइरहेको पाइएको छ। केन्द्र सरकारको 8 करोड रुपैयाँ लागतमा निर्माणाधीन अस्पतालको भवनमा 2 नम्बर इँटा प्रयोग भएको हो। गाउँपालिका मार्फत टेन्डर आह्वान भएको भवन निर्माणको जिम्मा ओम बुद्ध हरितारा भेनस जेभीले पाएको छ। अस्पताल भवनको जगमै 2 नम्बर इँटा प्रयोग भइरहँदा जनप्रतिनिधि र कर्मचारी मुखदर्शक बनेका छन्। नगरपालिकाले खटाएका साइट ओभरसियर अजय सिंहले भवन निर्माणमा 2 नम्बर इँटा प्रयोग भइरहेको स्वीकार गरेका छन्। त आएर हेरे काम त पुरै तलसम्म त ठिकै छ, खालि इँटाको मात्रै विवाद गरेर त्यो पनि रिजेक्ट गरेर त्यो गएको थियो होइन। त्यो दिनदेखि त काम बन्द थियो, फेरि आएर बिचमा त्यो लम्बा पसार गरेर फेरि राति लगाइदिरहेको छ कि त्यो गरेर भन्दै थियो। गाउँपालिका कार्यालयका इन्जिनियर जितेन्द्र यादवले भने आफूलाई निरीक्षणको जिम्मेवारीबाट हटाएको बताएका छन्। खुसीको केही छैन मेरो कार्यालय प्रमुखबाट है, र उहाँले के भन्नुभएको छ भने म काम गराइरहेको छु, तपाईँ बसेर सहयोग गरिदिनु। आफू अनुकूल काम गराउन गाउँपालिकामा दरबन्दीमा रहेका इन्जिनियर यादवलाई जगेडामा राखिएको छ भने करारमा अर्का एक इन्जिनियर राखेर योजनाको काम गराउने गरिएको छ। नारायणी अस्पतालको हाताभित्र अवैधानिक तरिकाले साझा औषधि पसल सञ्चालन भएको पाइएको छ। स्वास्थ्य नियमावली अनुसार अस्पताल हाताभित्र कुनै पनि निजी वा साझेदारीमा औषधि पसल खोल्न पाउने प्रावधान नै छैन। वीरगञ्ज स्थित नारायणी अस्पताल हाताभित्र अवैध तरिकाले साझा औषधि पसल सञ्चालनमा छ। यसबारे अस्पताल प्रशासनले जानकारी नै नभएको गैर जिम्मेवार जवाब दिएको छ। वीरगञ्जको साझा फार्मेसी र नारायणी अस्पताल बीच 2051 सालमा 12 वर्षका लागि फार्मेसी सञ्चालनको सम्झौता भएको थियो। 2063 सालमा सम्झौता अवधि सकियो, तर त्यस यताका 15 वर्ष फार्मेसी अवैध तरिकाले सञ्चालन भइरहेको छ। अस्पताल प्रशासन भने यसबारेमा कुनै जानकारी नभएको गैर जिम्मेवार जवाफ दिन्छ। आफ्नै अस्पताल हाताभित्र निजी फार्मेसी कसरी सञ्चालन भइरहेको छ त? करारका कर्मचारी कति छन्? उनीहरूसँग कस्तो र कसरी सम्झौता भएको छ? यसबारे जानकारी नभएको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर वीरेन्द्र प्रधान बताउँछन्। मलाई साँच्चै भन्नुपर्दाखेरि मलाई म्याद सकेको कुरा थाहा छैन, साँचो भन्दैछु है। तर मलाई पनि एक किसिमको दबाब आइराखेको छ, हस्पिटलको आफ्नै फार्मेसी रन गरौँ, राम्ररी रन गरौँ, साझालाई किन आफ्नो कम्पाउन्डभित्र दिने भन्ने कुरा पनि आइराखेको छ। अब यो सबै कमी कमजोरीहरू कसरी भइराखेको छ भने हामी कहाँ फुल टाइम काम गर्ने प्रशासनमा कर्मचारी छ। सो कर्मचारी नभएको खण्डमा है, अब भन्नुहोस् न, अब हामीहरूका अरूहरू पनि करारमा काम गर्नेहरू छ, उहाँहरूको डेट कहिले सकिरहेछ, रिन्यू कसरी गर्ने भन्ने मतलब त्यो थाहा नै भइराखेको छैन कि। फार्मेसी सञ्चालनका विषयमा साझाको आफ्नै तर्क छ। अस्पतालले तत्परता नदेखाएका कारण हिसाब हुन नसकेको साझाले जनाएको छ। अस्पतालले उल्टै 52 लाख तिर्न बाँकी रहेको साझाका लेखापाल बेल बहादुर पौडेलले बताएका छन्। अब अस्पतालले आवश्यक पर्ने औषधिहरू साझासँग लिने र त्यसको भुक्तानी दिने भन्ने चाहिँ हाम्रो संविधानमा पनि उल्लेख छ। सोही अनुरूपले हामीसँग चाहिँ नारायणी उपक्षेत्रीय अस्पतालले चाहिँ यो करिब 2070 सालको दौरानमा चाहिँ 70-71 को आवमा चाहिँ उसले हामीसँग लिएको औषधिको चाहिँ भुक्तानी 52 लाख, करिब 52 लाख चाहिँ हाम्रो भुक्तानी अहिलेसम्म प्राप्त भएको छ। साझा औषधि पसलका वीरगञ्ज प्रमुख वरुण कुमार सिंहले भने अस्पताल रहेसम्म फार्मेसी सञ्चालन गर्न पाउने प्रतिक्रिया दिए। उनले सम्झौता पत्र माग गर्दा दिन मानेनन्। नारायणी अस्पतालले पनि सम्झौता पत्र देखाउन सकेन। ग्यालेक्सी फोकेका लागि चितवनबाट प्रकाश सिग्देलको सहयोगमा पर्साबाट जियालाल शाहको रिपोर्ट। इलाममा नवनिर्मित फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा व्यावसायिक उडान सुरु भएको छ। औपचारिक उद्घाटन भएको 11 दिनपछि विमानस्थलमा आजदेखि व्यावसायिक उडान सुरु भएको हो।
इलाम नगरपालिकासँगको सम्झौता अनुसार तारा एयरले सातामा 2 दिन काठमाडौँ इलाम काठमाडौँ उडान गर्नेछ। एकतर्फी उडान करिब 55 मिनटको हुने तारा एयरले जनाएको छ। झन्डै 10 वर्षको प्रयासपछि निर्माण सम्पन्न भएको यो विमानस्थलमा नेपाल एयरलाइन्सले परीक्षण उडान भरेको थियो। तारा बाहेक अन्य एयरलाइन्सले भने तत्कालका लागि व्यावसायिक उडान गर्ने सहमति गरेका छैनन्। पोखरा महानगरपालिकाले जनकपुर चुरोट कारखानाको जग्गा व्यवसायीलाई भाडामा लगाएको पाइएको छ। पोखरा महानगरपालिकामा रहेको जनकपुर चुरोट कारखानाको जग्गा माइक्रोबस व्यवसायीलाई भाडामा लगाइएको हो। महानगरले कारखानालाई कुनै जानकारी नै नदिई खाली जग्गा संरक्षणका नाममा मासिक 1 लाख रुपियाँमा भाडामा दिएको छ। महानगरले विभिन्न सङ्घ संस्थाको जग्गा संरक्षणका लागि आफ्नो कर्तव्य पूरा गरेको जनाएको छ। पोखरेली नागरिकको आवश्यकताका हिसाबले यातायात प्रदूषणलाई कम गर्नका लागि, यातायात दुर्घटनालाई कम गर्नका लागि त्यो चाहिँ सम्झौता भएर अगाडि बढेको देखिन्छ। स्वाभाविक रूपमा यो हाम्रो कर्तव्य पनि हो। स्वाभाविक रूपमा संस्थानहरू अथवा नेपाल सरकारको आबद्ध अरू विभिन्न सङ्घ संस्थाहरू, महानगरपालिकाहरू समन्वय गरेर अगाडि जाने कुरा हुन्छ। सोही अनुरूप सम्झौता भयो। त्यो महानगरपालिकाको एउटा आम्दानीको स्रोत भयो। यहाँ विवादभन्दा पनि यसलाई सही तरिकाले सदुपयोग गर्ने विषय मुख्य कुरा हो भन्ने लाग्छ। सम्झौता अनुसार कारखानाको नाममा रहेको जग्गा पोखरा काठमाडौँ भलाइ प्रालीले बस पार्कको रूपमा प्रयोग गरेको छ। स्याङ्जाको गल्याङ नगरपालिकामा बस पार्क निर्माण अलपत्र छाडिएको छ। बस पार्क बनाउने नाममा बजेट खर्च मात्र होइन, अन्धाधुन्द जमिन खनेर छोड्दा आवत जावतमा समेत समस्या हुने गरेको छ। बस पार्क नहुँदा सिद्धार्थ राजमार्गमा पर्ने गल्याङ बजारमा 2वटा गाडी रोकिए पनि ट्राफिक जाम हुने गरेको छ। बिना योजना नगर प्रमुख भूपराज अधिकारीको मौखिक निर्देशनमा डिपिआर र लागत अनुमान नगरी डोजर मात्र चलाएर पहाड भत्काउँदा समस्या भएको हो। यो बस पार्क बनाउनु पर्छ भन्ने अवधारणा चाहिँ आयो। त्यो अवधारणाको आधारले त्यहाँ काम सुरु गरियो। योजना बनाएर बजेट सुनिश्चित भएर काम गर्नुपर्नेमा अवधारणाको आधारले मात्रै काम गर्दा त्यस्तो भएको छ। योजना र बजेट समयमै नबनेको हुँदा अहिले त्यो अवस्थामा देखिन्छ। र पनि अब डिपिआर गर्ने, जग्गा प्राप्ति गर्ने र बजेटको चाहिँ सुनिश्चितता गर्ने क्रममा चाहिँ नगरपालिका अगाडि बढेको छ। गल्याङ नगरपालिकाले 2 वर्ष अघि बस पार्क बनाउन थालेको हो। अलपत्र परेको बस पार्क सम्पन्न गर्न लाग्ने समय र बजेटको बारेमा नगरपालिकासँग कुनै ठोस योजना छैन। डोजर चलाउँदा हालसम्म 50 लाख रुपियाँभन्दा बढी खर्च भइसकेको छ। 5 थरमा सञ्चालित 24 घरेलु हाते कागज उद्योगमध्ये 11वटा बन्द भएका छन्। आवश्यक जनशक्ति र कच्चा पदार्थ अभावका कारण उद्योग बन्द गर्नुपर्ने अवस्था आएको हो। सानो लगानीमा घरेलु प्रविधि प्रयोग गर्दा लागत बढी पर्ने भएकाले समस्या भएको हो। नयाँ प्रविधि अपनाउन नसक्दा पनि उद्योगले आर्थिक नोक्सानी बेहोर्नु परेको उद्योगीको गुनासो छ। 5 थरका उच्च पहाडी क्षेत्रमा पाइने अर्गेली जातको वनस्पति पेलेर लोक्ता निकालिन्छ। सोही लोक्ताबाट नेपाली कागज बनाइन्छ। पछिल्लो समय लोक्ताको समेत अभाव हुन थालेपछि उद्योगलाई निरन्तरता दिन समस्या छ। यसमा स्थानीय सरकारले अनुदान लगायतका सुविधा दिन उनीहरूले माग गरेका छन्। सरकारले र स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले मात्रै पनि हेरिदिएदेखि यो हाम्रो ठाउँको अर्थात् नेपालको यो हुने सबै ठाउँको चाहिँ मुहार फेरिने थियो भन्ने हाम्रो भनाइ हो। स्थानीय सरकारले अन्य अनुत्पादक क्षेत्रमा लगानी गर्नुको सट्टा मेसिनरी खरिदमा सहयोग गर्नुपर्नेमा उनीहरूको जोड छ। 5 थरमा अधिकांश परिवारको आम्दानी स्रोत हाते कागज उद्योग हो। अदालती प्रक्रिया समयमै नटुङ्गिँदा डिभिजन वन कार्यालय सुर्खेतले बरामद गरेको 500 क्युफिट काठ कुहिने अवस्थामा पुगेको छ। वन कार्यालयले विभिन्न समयमा बरामद गरेको काठ तथा त्यसमा प्रयोग भएका सवारी साधन लिलामी नगर्दा बिग्रने अवस्थामा पुगेको हो। वन कार्यालय परिसरमा रहेको 500 बढी क्युफिट काठ र 25 भन्दा बढी सवारी साधन अदालती प्रक्रिया ढिलो हुँदा लिलामी हुन सकेको छैन। सँग चाहिँ समन्वय गरेर सहमति लिएर कानुनी प्रक्रिया निर्वाह गर्नुपर्ने भएको हुनाले
यो अलि टाइम चाहिँ फेरि हामीले अपेक्षा गरे अनुसार ठ्याक्कै त्यही समयमै लिलाम गर्न सकिन्छ भन्न सक्दैन। हेरौँ, हामी आफ्नो तर्फबाट गर्ने कोसिस गरिरहेछौँ। काठ र सवारी साधनको लिलामी समयमै हुन नसक्दा राजस्व सङ्कलन पनि हुन सकेको छैन। इन्टरलक इँटाको व्यावसायिक उत्पादन सुरु भएपछि दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिकावासीको दिनचर्या फेरिएको छ। गाउँघरमै रोजगारी पाएपछि मुगलान जानुपर्ने बाध्यता हटेको मात्र छैन, नगरवासी आर्थिक रूपमा पनि बलियो बनेका छन्। साथीभाइको लही लहीमा लागेर चामुण्डा बृन्दासैनी 8 का डिग्रबहादुर शाहीले पढाइ मात्र छाडेनन्। 2062 सालतिर गाउँ नै छाडे। आफू जन्मे हुर्केको गाउँ र घर परिवार छाड्नु उनको रहर भने पक्कै होइन। दिनचर्या चलाउनै धौधौ भएपछि मुगलान पसेका उनी अहिले भने आफ्नै गाउँमा इन्टरलक इँटा उद्योगका मालिक भएका छन्। सर, मैले पनि पहिला होइन अब पेसा व्यवसायहरू गर्न सकिएन, त्यो कारणले अब यसलाई सुरुवात गर्छु भनेर गरिसकेपछि अब यसमा चाहिने भनेको अब त्यही नै हो। मानिसहरू अब काम गर्ने सबै गरेर 5-7 जना स्टाफहरू 7 जनालाई रोजगारी, अहिले म लगायत 7 जना हामी रोजगारी त्यही उद्योगबाट चाहिँ चलिरहेको छ भनौँ न। महिनाभरि हामी सञ्चालित छौँ। डिग्रबहादुरले आफूलाई मात्र होइन, मुगलान जाने तर्खरमा रहेका गाउँकै 8 जनालाई पनि रोजगार दिएका छन्। आफ्नै घरको दाल भात खाएर नजिकै रहेको उद्योगमा रोजगारी पाएपछि युवा पनि हौसिएका छन्। म 18 वर्षको इन्डिया गएको थिएँ, अनि त्यहाँबाट आइसकेपछि यहाँ मैले यो काम भेटाएँ। मलाई धेरै खुसी लागेको छ। अनि मेरो घरमा अहिले बुवा मम्मी उता हुनुहुन्छ, म यतै बसिरहेको छु। अनि 3 जना परिवार छौँ हामी। अनि यहाँ रोजगार पाउँदा मलाई धेरै खुसी लागेको छ। अनि साँझ बिहान सबै परिवारसँग पनि भेटघाट हुन पाइरहेछ। इन्टरलक इँटा उद्योगको रेखदेखको जिम्मा भने रङ्गबहादुर शाहीले लिएका छन्। जवानी काला पहाडमा बिताएका उनी गाउँघरमै पाएको रोजगारीमा सन्तुष्ट मात्र होइन, घर परिवारसँगै बस्न पाउँदा प्रफुल्ल पनि छन्। पोहोरपरारदेखि यहाँ मन आनन्दै छ। अब सब मिलेको छ। 15-20 रुपियाँ मिलेको छ मलाई यति मजाले। अब के घरको कहिले घर पनि जान्छु म, कहिले काहीँ 8-10 दिनको 2-4 दिनको गइरहन्छु, कहिले यहीँ बस्छु। राम्रो भ्या छ। अझ यो पनि धेरै अझ केही अरू पनि केही व्यवस्था यहीँ भइदियो भने झन् राम्रै हुने हो। दुल्लु नगरपालिका 4 मा रहेको शुभलक्ष्मी इन्टरलक इँटा उद्योगमा 13 जनाले रोजगारी पाएका छन्। युट्युब हेरेर इन्टरलक इँटा उद्योग खोल्न प्रेरणा मिलेको बताउने दम्बर कुमारी खत्रीले बैंकबाट 5 लाख ऋण लिएर व्यवसाय सञ्चालन गरेको सुनाए। हामीले लगानी गरेको त्यो 5 लाख लाग्यो यहाँ जोइन गर्ने बेलासम्म। उयो मेसिनहरू मात्रै, बालुवाको त कुरो आएको छैन, बालुवा र सिमेन्टको। अनि त्यतिखेर हामीले 8 जना हामीले रोजगार दिइराख्यौँ। उद्योगबाट उत्पादन भएको इँटाको माग पनि बढ्दो छ। सामाजिक सञ्जाल हेरेर सुरु गरेको उद्योग जीवन गुजाराको माध्यम मात्र होइन, मुगलान जान खोज्ने युवाका लागि गाउँघरमै केही गर्न सकिन्छ भन्ने उदाहरण पनि हो। ग्यालेक्सी 4K का लागि दैलेखबाट भक्तबहादुर शाहीको रिपोर्ट। 5औं संस्करणको सुदूरपश्चिम खप्तड गोल्ड कपको खेल तालिका सार्वजनिक भएको छ। प्रतियोगिताको आयोजक सुदूरपश्चिम 11ले धनगढीमा आज पत्रकार सम्मेलन गरी खेल तालिका सार्वजनिक गरेको हो। फागुन 19 गते सुरु हुने प्रतियोगिताको उद्घाटन खेलमा मनाङ मर्स्याङ्दी क्लब र पाहुना टोली दिल्ली फुटबल क्लबले प्रतिस्पर्धा गर्नेछन्। यो सिजनको प्रतियोगितामा 2 विदेशी सहित 10 टोलीको सहभागिता रहनेछ। अर्को विदेशी क्लबका रूपमा क्यामरूनको अवेनेरी फुटबल क्लब रहेको छ। प्रतियोगितामा नेपालका मनाङ मर्स्याङ्दी, हिमालयन शेर्पा क्लब, नव जनजागृति युवा क्लब सिमरा, आयोजक सुदूरपश्चिम 11 धनगढी, फ्रेन्ड्स क्लब, बागमती युथ क्लब, न्युरो टिम एनआरटी र मछिन्द्र क्लबले सहभागिता जनाउनेछन्। प्रतियोगिता फागुन 28 गतेसम्म चल्नेछ। खप्तड गोल्ड कपको विजेताले 21 र उपविजेता टोलीले 10 लाख रुपियाँ नगद प्राप्त गर्नेछन्। ग्यालेक्सी प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। रूपन्देहीको कोटहीमाई गाउँपालिकामा सुरु भएको पक्की गारो र जस्ताको छानो अभियान अझै पूरा भएन। गाउँपालिका अध्यक्षकै छोरालाई ठेक्का, सेवाग्राहीलाई रकम पाउन हैरानी। वीरगञ्ज स्थित नारायणी अस्पतालको हाताभित्र नियम विपरीत साझा औषधि पसल सञ्चालन, अस्पताल प्रशासन नै बेखबर।
इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा व्यावसायिक उडान सुरु, तारा एयरले भर्यो पहिलो उडान। र इटा उद्योग सञ्चालनमा आएपछि दैलेखको चामुण्डा, बिन्द्रासैनी र दुल्लु नगरवासीको दिनचर्या फेरियो। गाउँघरमै रोजगारी पाएपछि विदेश जाने युवाको सङ्ख्यामा पनि कमी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ। नमस्ते।